यसो गरेर हेर न तिम्रो तस्बिर नि आउँछ है तिम्रो नि आउँछ है ल है हेलो व्हाट इज अप गाइज है न आफ्टर लङ टाइम अब भ्लगमा आएको छु है अनि वी आर गोइङ टु केटिएम कलिङ है अनि त्यसपछि लङ टाइम नो सी गाइज तर अब चाहिँ भ्लग चाहिँ अब विकली आउँदैछ होइन अनि अहिले चाहिँ त्यहाँदेखि म्याक्दाइन मसँग हुनुहुन्छ होइन अब चाहिँ लियो राइडर चाहिँ मसँग हुनुहुन्छ विथ कस्तो ज्याकेट हेरौँ है फेरि ज्याकेट फेरि सस्तो होइन महँगोवाला फेरि लङ रेन्जरको है फेरि गाइज ल त्यही हो अहिले चाहिँ हामी बिजीपुरमा छु मैले चाहिँ अघि निस्केको यताउता गरेको केही पनि भिडियो बनाउन पाएको छैन अब चाहिँ ल अब चाहिँ हामी यहाँ बिजीपुरमा छु ठ्याक्कै ब्यारेकको साइडमा अब हामी यहाँबाट हिँड्छौँ नेपाली केटिएमको चाहिँ आज राम्रो एक्सप्लोर हुन्छ यो हुँदैन तर सम लिमिटेड हाम्रो जो प्लान छ नि त्यो चाहिँ हामीले चाहिँ 5-6वटा ठाउँ एक्सप्लोर गर्नु छ होइन सायद बबालै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है त्यही हो अब एकछिनमा बाइकमा भेट्नु केटा है त त्यही हो ल मन परेको कुरा ल Welcome to my vlog guys. Hello beautiful people. आज चाहिँ it's been so long हैन अनि धेरै पछि चाहिँ म चाहिँ भ्लगमा आएको छु यस तर अब चाहिँ ढुक्क हो गाइस हैन अब चाहिँ अब विकली आउँछ नि भ्लग अब हाम्रो मोमेन्ट यस ब्रदर्स बाटो कहिले बन्ने हो राम्रो जाम छ जाम हुन्छ यो कमाउनुसँग बाटो कति हो हामी ओ भ्लग हो नि त के हो एमाले हो जय एमाले मेरो भाइ डी मुभमेन्ट्स यसो गरेर हेर न तिम्रो तस्बिर नि आउँछ है तिम्रो नि आउँछ है ल है जुलुसमा हिँडेछ यार केटाहरू यार झन्डा बोकेर हिँड्नु पऱ्यो के सही हो मेरो भाइ सही हो ओ माई गड यहाँ त के हो एमाले त आमा छाल छ त यार एमाले नै उठाउला जस्तो गर्यो त यार आम्मा न गाइस भाइ ओहो एउटा झन्डा हालेर हिँड्नु पर्छ कि आमा पनि यार गाडी छ कि ए मामा एमाले नै हो काङ्ग्रेसको होइन र यो त एमाले नै हो एमाले ए एमालेसँग
खतरा खतरा चिनाएको गाइजहरूलाई बाटो त्यस्तै घाम त्यस्तै त्यसले त्यो कसरी हालेको त्यसको पारा त्यस्तै के गर्नु जानै पर्यो बाइक भयो भाइले के गर्नु छिर्नै पर्यो छिराउनै पर्यो बाइक भनेको नि त्यो गाइज हो Finally we are at Gasikua. हामी चाहिँ आइपुग्यौँ हो यस्तो गर्मी छ आन्टी म चाहिँ त्यही त होइन बस्ने हो म चाहिँ जहिले पनि यो बाटो हिँडेको बेलामा जहिले पनि मैले यही उसमा नै रोक्छु क्या सधैँ चाहिँ म हिँडेको बेलामा चाहिँ यही बाटोमै रोक्छु गर्मी त ओभर छ यार आम्मा घाँसीकुवा है अब चाहिँ हाम्रो चाहिँ अब यो हल्का अब खाजा खाएर अनि एकैचोटि मुग्लिनु त सायद अब उतै होला अब धेरै उता रोकिन्छ होला अब अलिअलि खाजा खाने एन्ड देन फेरि अनि त्यही रफ्तारमा अब यो त अब भइहाल्यो यो त मोस्ट इम्पोर्टेन्ट चिज हो यो भनेको डाइट अनि आलु चप आज त्यसपछि कस्तो भइरहेको छ त दाइ एकदम बाबा नाइस राइड होइन मजा भयो मजा लाग्यो बाटोले गर्दा अलिकति अलिक नमजा भयो अब मुगलिङ काटेपछि बाटो राम्रै छ मुगलिङ काटे ठिकै छ अब खाजा खानु पऱ्यो गाइज एन्ड गर्ल्सहरू त्यसपछि चाहिँ अनि हल्का अनि गरौँला है त्यति त खाइन्छ निहानी खाइन्छ अन्डा खाइरहेको दुइटा बेगरले त खाइन्छ भनिहाल्छ नि That's a business. ल जाम अब ल आन्टी जान्छु के अरे है अब उताबाट फर्किँदा भेटौँ ल है त हुन्छ हुन्छ ल जानु गाइज है सबैजना ल आन्टी जान्छ है ल कल भयो मेरो क्यामेरा रुखमा फेरि पनि कुरा फेरि पनि एउटा र्याली भेटियो डेन्जर जुन कार है यता चाहिँ बाइक यत्रो कहाँ जाने यत्रो मान्छे गराएको यार तिमीलाई लाग्थेन तिमीलाई लाग्दैन आउनु पऱ्यो नि त दिदी बहिनीहरू हजुरहरूलाई तिमीहरू यस्तो अलिकति
चुनाव त भयङ्कर छ है कसम दा यार खत्रै के गाइज हामी चाहिँ यहाँ मुगलिनको पुलमा आइपुग्यो भर्खर मुगलिनको पुलमा आइपुग्यो अनि पुल चाहिँ यहाँ छ के अरे अब यसो एउटा फोटो हान्न पऱ्यो अब यहाँबाट चाहिँ टक्क लाएर के अरे यो मुगलिनको पुल होइन के ब्रिज पुरानो यो तर बवाल छ यार 170 kilometers till now we covered. Yes. And we are right now at Mughlinko Purano Bridge. Signature bridge. अर्को चाहिँ उता छ उता चाहिँ नयाँ हो नयाँ कस्तो छ नयाँ कस्तो और बीचमा चाहिँ मर्सङ्गी रिभर हो यार आमा गण्डकी तरेर ये भगवान् हेर गाई जाति हो अब कति घन्टा लगाएर हामी आइपुग्यो होइन अहिले चाहिँ मुगलिनमा उस पनि छ कि ट्राइपोड छ म झिक्नै झ्याउ लाग्यो कि ट्राइपोड ब्यागमै छ झिक्नै झ्याउ लाग्यो कि मलाई त्यही हो अबको 2.5-3 घन्टामा पुगिन्छ चाहिँ हामी चाहिँ काठमाडौँ त्यही अब यस्तो फोटोसोटो खिच्नु पऱ्यो यस्तो एकछिन अब फोटो खिचेर अनि टक्क लगाएर जानु पर्ला के हो ल दाइगन सुरु भइसक्यो त है त त्यहाँ छ यार मेरी रानी लगाइ जब चाहिँ हामी चाहिँ चल्दिन लाग्यो मुगलिनबाट अब ब्रिज पार गरिहाल्यो अब अनस्टपै जानुपर्छ फोटोसोटो खिचियो होइन भिडियो सिडियो बनाइहाल्यो अहिले कतै रेडी जाम के गर्नु केटा हो गर्नै पर्यो होइन र टाइम ठिक भइरहेको छ एकदम हामी चाहिँ ढुक्क पाराले गइरहेको छु कि अलि त्यस्तो रस छैन कि बल्ल सेट गाइज गाडी नै गएछ नि त त्यहाँ त्यो ठ्याक्कै अरे यार हामी चाहिँ भर्खरै थानकोट कटेको छु थानकोट कटेर चाहिँ हामी चाहिँ ओह्रालो लागिसक्यो होइन उकालो कटेर चुनाव चाहिँ मामपाहा जताततै लाग्यो डेन्जरै लाग्यो चुनाव चाहिँ केटा हो गाइजहरू अब त्यही हो अब केटाकेटीहरू यतिले नै हेर्छ नि मेरो भ्लग म फेरि जहिले केटा हो केटाहरू त्यो डिस्क्रिमिनेसन टाइपको होला है फेरि है त्यस्तो चाहिँ हुँदैन त्यही हो अब हामी चाहिँ लगभग आइसक्यो आजको भ्लग चाहिँ अझै हामी के भोलि बिहानकोसँग हामी भन्ने कुरो चाहिँ भइरहेको छ मेरो दिमागमा तर आजकोलाई आजै गरिदिउँ न भन्ने कुरो पनि भइरहेछ भोलिको भनेको भोलिको त खत्रै हुनेछ क्या बिहान 10 बजीसम्म त बिजी नै हुन्छ है बिहान 10 बजीसम्म चाहिँ 10 देखि 11 बजीसम्म चाहिँ बिजी नै हुन्छ अनि आफ्टर द्याट त्यसपछि चाहिँ हाम्रो चाहिँ टक्क लाएर बल्ल अब कता कता के एक्सप्लोर गर्ने जाने हो राति भएर कि अलिकति खुल्ला रहेछ यार धेरै नचल रहेछ गाडी यार बजार आयो काठमाडौँ सहर हेर्दा लाग्छ रहर साला गिड्डै गिड्डको सहर गिड्डै गिड्ड ब्याङ्क लुट्न जाने हामी आज लुट्न पोइन्ट बुझ्यो किरा हो ब्याङ्क लुटेर मापा धनी हुने हो धनी आमा राति पनि झन्डा छोडेन त्यो यार सही हो यार पक्का हो कि यिनीहरू भनेको चाहिँ प्योर हो कि त्यस्तो अरू जस्तो त्यो पेट्रोल हाल्नको लागि मात्रै हामी त आउने हो 10 मिनट मुख देखाउँछु त्यसपछि पेट्रोल है भन्ने टाइपको होइन कि
कलङ्कीको जाममा चलाउनुको मजै छुट्टै छ नि यार केटा यार होइन र नेक्स्ट लेभलको जाम हुन्छ क्या यहाँ त रनमा ए के बोल्छु यार म यार थ्याङ्क यू ठ्याक्कै गरम पऱ्यो त के गर्छ यार आज बेलुकासम्मको फुटेज राखेर म त अपलोड हालिदिन्छु त एङ्लो पाले भन होइन के हो सकेको भिडियो दिनु त हो नि के हालेपछि त सकिएको नि यार त्यसपछि त मान पाएर कहाँ बाइक रहन्छ त नि यार तल बाइक त त्यसपछि त अनि मेट्रो भन्दा नि बुलेट ट्रेन जस्तो हुन्छ अगाडि पेनिन हालेर इन्जोय केटा हो इन्जोय गर्नुपर्छ केटा हो भएकोले त इन्जोय गर्नु पऱ्यो नि त यार हामी नभएको भयो भने होइन र आफूको छैन भन्दैमा यहाँ भन्यो भन्छ कि फेरि केटाहरूले फेरि यस्तै छ यार भाइ बाटो चाहिँ यतै हो होइन अब चाहिँ यता एकदम केयरफुल तरिकाले हेर्नु त लेफ्ट साइडबाट छिर्नुपर्छ क्या यता यही हो मैले पत्ता लगाएँ यहाँ अगाडि यत्रो स्पेस थियो यहाँ अगाडि चाहिँ बजाजकै सोरुम थियो अनि म त मेरो दिमाग त यार चला तेल खानै सक्दैन कि यार जे भयो नि यार एक दुई पचासपछि त यार म त यार स्कुलै टप दिएको नि त मायालाई ओ दिस इज अमेजिङ धरारा हाम्रो धरारा फेरि उठ्यो हाम्रो धरारा आयो यार होटेल यार यहीँ त यो हो कि खाना आउने अहिले म के खाना आउँछ अहिले एकछिन अगाडिपट्टि हो होटेल अरे दाइ खोइ त आइपुग्यो यही हो दाइ यही हो आया ल यार यहाँ के गाइजहरू कोही आउनु पऱ्यो नि आउनु उनीहरूको छेउमा म यहाँ आएर हुन्छु राम्रै छ आउनु न मैले उ चाहिँ गरेको थिइनँ हजुर त्यही त नि बाटोमा फेरि जाम थियो कति 204 आइपुग्यो केटा हो फाइनल्ली बस ठिक छैन त दाइ ठिक छैन त अब यहाँ भन्दा कति राम्रो चाहियो अझै त्यत्रो ल यही आइज हाम्रो रुम पनि अब यसो यसमा मेरा ना रहा कि कसम से यार ए अब यार के हो आँखामा त गाजरै लागे जस्तो भन्छ यार गाइस धुलो त पर्थ्यो नि त होइन नि धुलो त काठमाडौँ त धुलो त हुन्छ वाइफाई पासवर्ड छ नि कहाँ छ सब चाहियो अपडेट हामीलाई अपडेट तर सुन्दा आम्मा यार यसरी अलिकति बाटोमा अँध्यारोमा हिँड्यो भने त यार गर्दाखेरि त खै दाइ उनीहरूको अब उसो लागि परम्परा टक्क लिएर खाना खान जानुपर्छ अर्पछि भेटाउँला है त ल आएर खाना पनि खान लाग्यो होइन दाइ
के छ ल डेन्जरै भइसक्यो ओए चल बाई बाई गुड नाइट गर्दै क्लोज गर्दै गुड नाइट गाइस तिमी के गर्दैछौ अब हामी सुत्ने हो लास्ट सुत्ने हो नि तिमीले के त्यहाँ के गर्दैछौ म टिकटक हाल्न लाग्छु चल ओके चल बाई मोबाइल खर्च के छ रे यार युट्युबबाट पैसा आउँछ अब देखिहाल्छ